तिहारको चटारो गाइस ल मैले फेरि बनाउन सुरु गरेँ अब हाम्रो हिजोदेखि तिहार सुरु भयो है आफ्नो आफ्नो तरिका हो नि है सबैको बनाउने पनि घिउ राख्न पर्छ घिउ राखेँ अनि यसलाई एकछिन माल्न पर्छ तिहारको सब पहिल्यै मङ्गलमय शुभकामना अनि सकेसम्म अब रमाइलोको लागि जुवा तास त सबै खेलिन्छ तर पनि धेरै जुवा तास नखेलौँ बरु घरै बस्ने रमाइलो गर्ने ए रोटी पकाउने खाने परिवारसित सँगै बस्ने रमाइलो गर्नुपर्छ वर्षदिनको चाडपर्व अब यो पिठो चाहिँ बनाउनको लागि रेडी भयो है कति नरम कस्तो राम्रो सफ्ट भएछ अब यसलाई एकछिन ढाकेर राखिन्छ अनि बेल्ने साँठो लाउने अनि हेर्दै जानु है यो सफा चुन्नीले यस्तरी ढाकेर त्यो नरम बन्छ साथीहरू यस्तो बनाएपछि यसलाई यस्तो गरेर राख्ने अनि यसलाई यसरी ढाकेर राखेपछि यो बेल्न सजिलो हुन्छ अब यो केरा पातमा बेल्दै राख्दै गर्छु कि मैले किनभने अब धेरैजना छैनौँ रोटी बेल्न कापीमा राख्दाखेरि सुक्छ यो पातमा राखेको रोटी सुक्दैन राम्रोसँग फुट्छ त्यसैले मैले यो केरा पातमा राख्छु यो साँचोको लागि पिठो चाल्दै चालेको एकदम मसिनो पिठो चाहिन्छ उसलाई घिउ राखेर म यो साँठो बनाउनु पर्छ साँठो अब लोहोरी बेल्न पर्छ लोहोरी लाउनु पर्छ अनि लोहोरी ल्याएपछि बल्ल अलि सजिलो काम आउँछ है ए झ्याउ छ क्या फिनी रोटी पकाउनु त एक्लै अनि अलि धेरै जान चाहिन्छ क्या यसलाई फेरि बन्छ कि बन्दैन हेरन् ल मैले चाहिँ साँठो लाउन सुरु गरेँ है साथीहरू जति राम्रोसँग साँठो बस्छ उति राम्रो रोटी बन्छ यो साँठो समातेन भने रोटी बन्दैन ल मैले अब त्यो रोल काटेर अब फिनी बेल्न सुरु गरेँ है यो केराको पातमा राखेपछि सुक्दैन किताबमा काठमा राखेको चाहिँ अलि सुक्ने रहेछ यो बुट्टे फिनी यसलाई भन्छन् बुट्टे फिनी बुट्टे रुमालैले रुनी बनायो मलाई बुट्टे रुमालैले रुनी बनायो ल गाइज फाइनली एउटा फिनी बेलियो है मलाई धेरै राम्रो बनाउन आउनु है साथीहरू यही हो है मैले बनाउने चाहिँ यस्तो हुन्छ अब भ्याउन भ्याउन आइपुग्यो है साथीहरू ल फाइनली पकाउन थालियो ल हाम्रा आधा पिनी रोटी चाहिँ पाकेँ है